Pregnant who and a blog man out in pregnant Cossary boy and a blog man I was told. Oil is a bunny, Amile, Kana, Kaisaku, so Obasai, Ami, consort Tirazanio, on it is Bozi, Kotra, Torikalina's new, as a Padam Rai or Kukusko consort Rola, Erum. कस्तोसा एकदम जाडो छ अब सकियो भने अलिक भरेसम्म बसिन्छ नत्र भए एकछिन त्यहाँनिर देखा पर्ने हो फेरि ब्याक रुमतिर आउने हो तातो ओछ्यामा कुकुरुक्कै सुत्ने हो है यस्तो छ जेस इन्जोय छ रमाइलो छ भिडियो चाहिँ अझ पनि हेर्दै गर्नु होला हामी चाहिँ कन्सर्टमा कन्सर्ट हेर्नलाई नाच्नलाई लोकेश ब्रोलाई यहाँनिर जबरजस्ती No. एराउ कलाकारहरु चाहिँ कता कताको को को पाइन्छ कलाकार खासै राष्ट्रिय स्तरको चाहिँ आज छ जस्तो लागिन त्यही पदम राई होला हुन सक्छ त्यो पनि अब हामी देख्न सक्छौं सक्दुन्न यस्तो मान्छे है यति धेरै मान्छे अहिले पनि जादै छन् अब हामी चाहिँ बिस्तारै जादै छौं है चट्ट यहाँ निर छ अलि अँध्यारो अँध्यारो छ बाइक आउँदै छ अब अलि उज्यालो दिन्छ ए लाइटै बल्दैन रहेछ मान्छेहरु तन्नै जादै छ बेलका भइसक्यो 8 बजेर पनि माथि गइसक्यो त्यतेर ठुटु छ म खतरा कन्सर्ट हुँदैछ जस्तो देखिन्छ पुरै ड्याङ ड्याङ र डुङडुङ थर्किराछ है हामी चाहिँ तोक्मे पुगिसकेको अवस्था यहाँ चाहिँ यस्तो सेन्ट आइराछ कि सेक्वाको है गाइस तर पक्क बङ्गुरको मासुसँग भात खाएर हिँडिसकेको त्यही भएर केही मन पर्दैन अहिले चाहिँ अम्मा म खतरा थर्किराखेको छ सुनिराख्नु भएको छ या छैन बाइकहरू ओभर धेरै पार्किङ भइरहेछ भित्तामा है मान्छेहरू आउने जाने चाहिँ क्रम ओभरै धेरै छ है त्यस धेरै रमाइलो हुन्छ जस्तो लागिरहेछ अब हेरौँ कस्तो हुन्छ मान्छे चाहिँ उत्तै धेरै के यति धेरै कि यति धेरै मान्छे त्यस्तो धेरै छ कि अब हेरौँ अगाडिको अगाडिको म ब्याकग्राउन्ड देखाउनेछु है देख्न सक्नुहुन्छ मान्छे कति धेरै यहाँनिर मान्छे मान्छे इनफ यति धेरै कि अँ हाम्रो खै हौ ए आउँ न छिटो आम्मा मान्छे हेरौँ न यति फुल यति प्याक टेम्पो होला जस्तो छ गर्मी होला जस्तो छ गर्मी होला जस्तो छ बाइकहरू यस्तो धेरै पार्किङ छ त्यहाँनिर अब यता चाहिँ केही देखिँदैन त्यही भएर अब ब्लग स्टप गर्नुपर्ने हुन्छ यहाँ चाहिँ हामी चाहिँ यहाँ बिचमा आएर सागरआले चाहिँ होइन रहेछ है सो Guys, I'm not sure how they are. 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 I'm not sure how they are.
काम नलाग्ने पतुर थर्ड क्लास चार भाइ छोरा थिए जसमध्ये माइलो मै हुँ त्यही भएर म तपाईँहरूलाई केही चिन्ह अब गफ लडाउँछु मेरो घर सोलुखुम्बु नाम कैलाश कार्की मैले यसो भन्दै गर्दा मान्छेहरूले मलाई सुषमा कार्कीको भाइ हो भन्छन् तर म होइन म प्रियङ्का कार्कीको चाहिँ भाइ हो प्रियङ्का कार्कीले चाहिँ मलाई भाइ मान्छिन् तर म उसलाई दिदी मान्दिनँ किनभने दिदीको ढङ्गै छैन भाइहरूसँग बिहे गरिदिने घरको चाबी हराइदिने बच्चा कत्रो भयो भनेर भ्लग बनाइदिने प्रेग्नेन्ट छु भनेर भ्लग बनाउँछिन् प्रेग्नेन्ट कसरी भयो भनेर भ्लग बनाएको चल्थ्यो उग्र दामी हुँदैछ है स्वर झन् धेरै सुकाइयो यहाँनिर अब है स्वर सुकाइयो यस्तो खतरा डान्सहरू हान्यो होइन जे होस् रमाइलो भयो अब यहाँ छौँ हामी रमाइलो भइरहेछ बेलुका बेलुका छ अब बाहिर निस्क्यौँ अब फेरि जाने हो कन्सर्ट भइरहेछ कलाकारहरू राष्ट्रिय स्तरसम्मकै छन् सो अब बाँकी नै छ अझ हेर्नुपर्ने बाँकी नै छ त्यही भएर पर्खिरहेको छौँ यहाँ डाँडामा एकछिन हावा खानलाई हामी चाहिँ आएको है ब्रो हावा खान आएको होइन गर्लफ्रेन्ड भेट्न आएको नि हो उसले गर्लफ्रेन्ड भेट्न आएको अरे फाइनली गाइज अब चाहिँ हामी यहाँनिर होइन कफी कफी पिउनलाई यहाँनिर बसिरहेछौँ वेट गरिरहेछौँ त्यही पनि मेसिनदेखि तानेको होइन मेसिनदेखि तानेको कफी खाने हो अब हामी तानेको बनाएको मेसिनदेखि अहिलेको अहिले मेसिनदेखि पारेको कफी चाहिँ अब हामीले खान्छौँ कालो हुन्छ कि सेतो हुन्छ यो अब दुध हाल्यो भने सेतो हुन्छ नहाले पनि कालै कालो मगाएको कि दुध हालेको खोइ मलाई पनि थाहा छैन कफी पनि सक्छ ओके जे जस्तो भयो भए पनि मेसिनदेखि बनाएको कफी चाहिँ अब हामी खान आँटेको छौँ स्वर चाहिँ ओपर धेरै भासिसकेको छ झन् धेरै कराइयो यहाँनिर है जे होस् मजा आउँदैछ है पछाडि ब्याकग्राउन्डमा चाहिँ पुरै कन्सर्ट भइरहेछ तर हामी चाहिँ क्रिप पलाउने हो त्यो पनि कफी कफी प्रोहरू यहाँनिर पर्खिराखेको छ कफी सफी है यहाँ पर चाहिँ बन्दैछ कफी यहाँ पर बन्दैछ कफी एकदम प्याक छ है होटल चाहिँ एकदम धेरै प्याक छ यहाँनिर कफी खानलाई मान्छे रुग्या रुगे सुभाष दाई यहाँनिर बार्गेनिङ गर्दै हुनुहुन्छ यो मेसिन हो यो बल्दै गरेको यहाँनिर निस्किन्छ कफी त्यसपछि हामी चाहिँ यहाँनिर खाने हो है ब्रोले गोप्रो हल्लाउँदैछ गोप्रोको काम छैन बेलुका भनेर म भन्दिनँ है केही छैन हिरो हो पैसा तिर्ने बेलामा त हिरो हो हाम्रो कति राम्रो नि जे होस् मजा आउँछ अब यहाँनिर बन्दैछ कफी है फाइनली मिल्क आयो है यो चाहिँ यो मेसिनमा बन्दै गरेको अहिले चाहिँ मान्छेहरू पुरै खाली भइसक्यो है अब केटाहरूले यस्तो मजाले पिउँछ मैले पनि पिउनु पर्ने हुन्छ ब्याकग्राउन्डमा गीतहरू बजिरहेको छ है
ओके गाइस तपाईलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गर्दिनु होला कमेन्ट गर्दिनु होला अनि शेयर गर्दिनु होला पदम ब्लगमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला छेउमा भएको घण्टीलाई पनि बजाइदिनु होला आज चाहिँ एकदम किसमिस टाइपको है खिचडी टाइपको मेरो ब्लग आयो मैले भनिसके प्रदीप जोशीले हामीले भेट्न सक्यौँ न सो त्यसको लागि केही नै छैन है कुनै दिन भेटिन्छ होला सो गाइस है आज चाहिँ एकदम चिलमा रमाइलो गरियो ओभर धेरै कराइएछ घाँटी पनि धेरै बसिसक्यो मेरो अलरेडी अगाडिदेखि नै घाँटीमा प्रब्लम थियो तर पनि आज कन्सर्टमा यस्तो गरायो तर पनि ठिकै छ यो ठिक होला तातो पानी चडाक चडाक लिनुपर्छ भन्दै अब आजको ब्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु फेरि अर्को ब्लगमा भेट्नुपर्ने हुन्छ एकदम धेरै तपाईँहरूको मायाको खाँचो छ सो आशा गरेको छु तपाईँले सपोर्ट गर्नुहुनेछ सब्सक्राइब गरिदिनुहुनेछ मेरो भिडियोलाई सेयर गरिदिनुहुनेछ भन्दै अर्को भिडियोमा फेरि भेटौँला हस् त बाबा सी यू अगेन